ब्याक टु एनदर ब्लग है. अहिलेको ब्लगमा चाहिँ तपाईँहरूले थम्नेल र टाइटलबाट देखिसक्नुभयो होइन, म चाहिँ यो डोल्लुको यो बुद्धिज्मसँग रिलेटेड एउटा ठुलो मूर्ति छ होइन, म चाहिँ त्यहीँ जाँदैछु. सो यो चाहिँ होइन त्यही काठमाडौँ भ्यालीबाट त्यही 7-8 किलोमिटर जति छ होइन, तर कस्तो अन्डर रेटेड छ क्या. अनि सुरुमा चाहिँ बल्खुबाट दसिनगाली जाने बाटो जाने होइन, पहिला बल्खुबाट चोबार जाने, अनि चोबारबाट टौद हुँदै अनि बिस्तारै बिस्तारै अनि डोल्लु पुगिन्छ. सो म चाहिँ अहिले ठ्याक्क डल्लु आइपुग्न लागेँ होइन, अनि यहाँबाट चाहिँ ठ्याक्क यो बुद्धको मूर्ति हल्का धमिलो छ कि, त्यही पनि म देखाउँछु है कस्तो देखिन्छ. त्यही हो बुद्धको मूर्ति होइन, म जान लागेको चाहिँ त्यहाँबाट जानुपर्छ है त, अलिकति टाढा छ यहाँबाट. डोल्लुमा यहाँ हामीलाई हार्दिक स्वागत गर्छौँ भनेको छ होइन, यो चाहिँ डल्लु हो, डल्लु आइपुग्यो. अब यो यो डल्लु आइपुगेपछि डल्लुबाट हल्का मास्तरी जानुपर्छ है. हाम्रो एक मूर्ति चाहिँ देखिनु थाल्यो होइन, यो मूर्तिमा जाने पनि. अब हामी माथि जानुपर्छ होइन, त्यहाँ माथि साइलेन्सको बक्स नै छ. माथिसम्म जानु मिल्छ है. सो होइन, यो चाहिँ लेफ्ट साइडबाट यस्तो देखिन्छ कि, लास्ट हुनुसक्यो. यो बाटो चाहिँ जुन त्यो पूजा गर्ने गुरुहरू हुन्छ नि लामाको, हो उहाँहरू चाहिँ गएर अनि यो बाटोबाट गएर अनि त्यहाँ माथि घरमा बस्नुहुन्छ होइन, यो चाहिँ उहाँहरूको लागि हो. यो चाहिँ पछाडिको भ्यू हो होइन, कमेन्ट्री गर्न नि मिल्दैन होइन, अनि सक्यो ल यति हो. तपाईँहरूलाई नि होइन अब काठमाडौँ नजिक अलिकति पिस ठाउँ चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ है.